दर्शन अनि नमस्कार टक्राउन चाहन्छु समादरणीय साहित्यिक मनमुटुहरूलाई। म कार्यक्रम प्रस्तोता प्रतिमा थापा अहिले भने उपस्थिति भइसकेको छु पोल्यान्डबाट। हजुरहरूको मिठो मिठो रचनाहरू सुन्न अनि सुनाउनको लागि र विश्वव्यापी बनाउनको लागि आउनुहोस्। यो साहित्यको उत्थानको निमित्त हामीले गर्ने गरेका रचनाहरू छन् भने यसै कार्यक्रममा तपाईले आफ्नो रचनाहरू राखिदिएर हामीलाई कार्यक्रम सञ्चालनमा पनि मद्दत गर्न सक्नुहुन्छ र आफू कुन साहित्य विधामा कलम चलाउनुहुन्छ त्यो बारेमा पनि हामीलाई जानकारी दिन सक्नुहुन्छ। हजुरहरूको जानकारीको लागि म भन्न चाहन्छु कि नेपाली साहित्य संसारले भर्खरै मात्र युट्युबलाई पनि सञ्चालनमा लिएर आएको छ। त्यसकारणले तपाईहरूले NLW संसारमा नेपाली साहित्यलाई पनि माया गर्न नभुल्नुहोला। हजुरहरूको मायाले नै हामी त्यहाँसम्म पुगेका छौँ। अवश्य पनि हजुरहरूले धेरै माया गरिदिनुहुन्छ भन्ने आशा बोकेका छौँ। मैले यहाँ थुप्रै समादरणीय साहित्यिक मनमुटुहरूको आगमन देखिसकेको छु। पवन कार्कीज्यूलाई देखेको छु। अलख निरञ्जनज्यूले नमन सम्पूर्णमा भनेर लेख्नु भएको छ। हजुरलाई पनि सहृदयबाट नमन टक्र्याउन चाहन्छु। हजुरहरूको रचना हजुरहरूले बिस्तारै राख्न सक्नुहुन्छ। म कार्यक्रम अवधिभर करिब 1.5 घण्टा तपाईको साथमा छु। आज भने केही समय ढिलो पनि हुन गएको छ। यस कारणले हजुरहरूलाई पर्न गएको बाधामा आफू माफी पनि माग्न चाहन्छु। अलख निरञ्जनज्यूबाट नै साहित्यको उजागर गर्नको निमित्त एउटा गजल प्राप्त भएको छ। म उहाँको गजल तपाईहरूलाई सुनाउन चाहन्छु। धेरैभन्दा धेरै सेयर गरिदिनु होला है। यो राम्रो कार्यक्रमलाई धेरैभन्दा धेरै जति सक्नुहुन्छ सेयर गरेर हजुरहरू जस्तै साहित्यिक मनमुटुहरूमा पुर्याइदिनु हुनलाई पनि म अनुरोध गर्न चाहन्छु। मैले कार्यक्रमको सुरुवात आफैले सेयर गरेर गरिसकेको छु। हजुरहरूलाई पनि त्यही नै अनुरोध गर्न चाहन्छु। आउनुहोस् अब भने गजल श्रवण गर्ने पालो भएको छ। भलाकुसारीलाई कम गर्दै कमेन्टलाई पनि थोरै उठान गर्दै धेरैभन्दा धेरै रचनाहरू म वाचन गर्नेछु। के राम के रहीम गजल छ अलख निरञ्जनज्यूको। के राम के रहीम कोमल हृदयको कुरा नबनाउने मन छ। के राम के रहीम कोमल हृदयको कुरा नबनाउने मन छ। दिलको ढुकढुकीलाई मानवताको ठिकाना बनाउने मन छ। कुनै दहन घाट बिक्रीमा छ कुनै दहन घाट बिक्रीमा छ भने कुनै दहन घाट बिक्रीमा छ भने खोज्नुस् है महाशय। कुनै दहन घाट बिक्रीमा छ भने खोज्नुस् है महाशय। मलाई सबै दलालहरूको एउटै चिहान बनाउने मन छ। दिलको ढुकढुकीलाई मानवताको ठिकान बनाउने मन छ। कोही पहाडी हुँ कोही मधेसी हुँ। कोही पहाडी हुँ कोही मधेसी हुँ। खै के हुँ भन्छन्। कोही पहाडी हुँ कोही मधेसी हुँ। खै के हो भन्छन्। म त नेपाली हुँ सगरमाथाको पहिचान बनाउने मन छ। मलाई सबै दलालहरूको एउटै चिहान बनाउने मन छ। कोही पहाडी हुँ कोही मधेसी हुँ भन्छन्। खै के हुँ भन्छन्। म नेपाली हुँ सगरमाथाको पहिचान बनाउने मन छ। गर्नेछु शल्यक्रिया गर्नेछु म शल्यक्रिया गर्नेछु परजीवी भाइरस निकाल्न। म शल्यक्रिया गर्नेछु म शल्यक्रिया परजीवी भाइरस निकाल्न। करोडौं नेपालीहरूको दिलमा एउटै परान बनाउने मन छ। म त नेपाली हुँ सगरमाथाको पहिचान बनाउने मन छ। बुद्धको शान्तिप्रिय देशमा रगतका खोलाहरू बगे। दानवता तोडी मानवताको राष्ट्रिय इमान बनाउन मन छ। करोडौं नेपालीको दिलमा एउटै परान बनाउन मन छ। आहा, निकै नै सुन्दर गजल अलख निरञ्जन लाहोरज्यूको। टिकापुर कैलालीका स्रष्टा हुनुहुन्थ्यो। हाल भारतमा कार्यरत अवस्थामा हुनुहुन्छ। हार्दिक धन्यवाद यो मिठो गजलको लागि। नमन प्रतिमा बहिनी भनेर पवन कार्कीज्यूले लेखेको देखेको छु। अब भने फेरि अर्को रचना प्राप्त भएको छ। रचनाकार हुनुहुन्छ परीक्षक भुवनज्यू चौघरे भनेर उहाँले साहित्यिक नाम दिनुभएको छ।
सादा मानचित्र कविता हुनुपर्छ। आउनुहोस् उहाँको रचना तपाईलाई म अब सुनाउँछु। हिमालका श्रृङ्खलाहरू मौसम खुलेर टलक्कै टल्किएको देखेपछि आज फेरि लुटिएको तिम्रो धेरै याद आयो। रसाएका आँखा निकै बेरसम्म हेरेर बसे, मिचे तर सुकेन। च्यातिएको छाती अप्ठ्यारो भयो र थिचे तर दुख्न छोडेन। फूल टिपे पत्र पत्र चुडेर अलग अलग फालिएका पातहरू जोडिएनन्, सम्झना पखालिएन। फर्के घरको बार्दलीमा बसेर बनाउन लागे सादा कागजमा रातो मसीले तिम्रो तस्बिर। जब रूप खुल्यो अचानक आँखा खसेर लतपतिए, रगतले खिचिएका रेखाहरू अचानक आँसु खसेर लतपतिए। एक एक रेखा जोडिएर पानाभरि रातो रङ्ग मात्रै रङ्गियो। तस्बिरमा कोरिएको अनुहार राम्ररी नदेखिए पनि चिसा आँखाले कागजमा भरिएको देशको मानचित्र लिपुलेको छाती देख्यो। परन्तु रगत पोतिएको अनुहारमा रातो ओठ, राता आँखा बाहेक केही देखिएन। बादल जसरी छोपेर छाती चिरिएको देशको मनचित्र हेरेपछि प्रिय पाठक, तपाईँ सहमत हुनुहुन्छ वा हुनुहुन्न? पूर्वजका रगतले भिजेको माटोमा स्वराजको लडाई लड्न अब फेरि छिमेकी रगतमा आगो उकाल्नुपर्छ। अब फेरि छिमेकी रगतमा आगो उकाल्नुपर्छ। निकै नै दमदार कविता। हार्दिक धन्यवाद छ हजुरलाई यो मिठो कविताको लागि। यस्तै गरी तपाईँको कलमहरू अविरल अगाडि बढिराखुन्। नेपाली साहित्य संसारको तर्फबाट हजुरलाई सधैँ सधैँ शुभकामना। अब भने अर्को एउटा गजल सुनाउने बेला भएको छ। गजल पठाइदिनु भएको छ जानकी भण्डारी ज्यूले। उहाँको गजलका शेरहरू यसरी सुरु हुन्छन्। खै किन आउँछ ऊ तृष्णा जगाएर जान्छ, खै किन आउँछ ऊ तृष्णा जगाएर जान्छ, मनभित्र प्रेमको आगो सल्काएर जान्छ। निकै मिठो हजुरको रचना थियो, तर माफ गर्नुहोला, मलाई सरेर माथि गएको कारणले मैले त्यसलाई पुरै न्याय गर्न सकिनँ। एकपटक फेरि हजुरले रचना राखिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। यहाँ थुप्रै साहित्यिक मनमुटुहरूको जमघट भइसकेको छ। बडा आनन्द पनि लागेको छ। धेरै पछि दर्शन पायौँ थापा मिस, नमस्कार, ख्याल गर्नुहोला, सबैले विशेष ध्यान गर्नुहोला भनेर लेख्नु भएको छ। धीरज स्मृति पवनज्यूलाई पनि स्वागत गर्न चाहन्छु। दर्शन नमस्कार सम्पूर्ण प्रिय मनहरूमा लगायत कार्यक्रम सञ्चालिका प्रतिमाजी पनि कार्यक्रम सफलताको शुभकामना भनेर लेख्नु भएको छ। प्यारी दिदी सीताले। प्रकाश राईज्यूको एउटा रचना सुनाउने बेला भएको छ। उहाँले गजल पठाइदिनु भएको छ। उहाँको गजलका शेरहरू यसरी सुरु हुन्छन्। पहिला मजाले चुपचाप बसेर हेर्नुस्, अब बिस्तारै केही। माफ गर्नुहोला, हजुरको पनि रचना माथि सरेर गएको यहाँलाई जानकारी गराउन चाहन्छु। एउटा रचना प्राप्त गरेको थिएँ, छन्दमा थियो, हेरेको मात्रै थिए, सरेर माथि गयो। के गर्ने, प्रविधि यस्तै छ। यसलाई हजुरहरूले सकारात्मक नै बुझिकन फेरि आफ्नो रचनाहरू राख्नुहोला। एकै पटक चाहिँ दुईटा नराख्नु भयो भने सजिलो हुन्छ। केही समयको ग्याप पछि हजुरहरूले हालिदिनु भयो भने त्यो सरेर माथि जान पाउँदैन। एउटा गीत प्राप्त भएको छ, प्यारी दिदी सम्झना काफ्लेज्यूको। उहाँको गीत मलाई प्राप्त भएको छ। म हजुरहरूलाई उहाँको गीत सुनाउन चाहन्छु। अब आमा स्वर्गवासी आमाहरूमा सम्पूर्णमा समर्पित गरेर उहाँले रचना लेख्नु भएको छ। म हजुरहरूलाई सुनाउन चाहन्छु। कहाँ छौ आमा, कहाँ छौ तिमी, म देख्न सक्दिन। कुन ठाउँ पुग्यौ, खै कता गयौ, म भेट्न सक्दिन।
जता म हेर्छु अँध्यारै पाउँछु देखिन्न आमालाई। सहारा तिम्रै थियो नि आमा भेटिन्न तिमीलाई, आमा भेटिन्न तिमीलाई। जलेको छाती रोएको मन सहारा देखिन, मनको पीडा बुझ्दैनन् कोही देखाइ देखिन्न, आमा देखाइ देखिन्न। आकाशका तारा के धेरै भन्नु कर्तव्य धेरै छन्, मायाको थोपो खै कहाँ पाउनु। माफ गर्नुहोला, त्यो रचना पनि वाचन गर्दा गर्दै शरीरमाथि गएको हजुरलाई जानकारी गराउन चाहन्छु। एकपटक फेरि हजुरले राखिदिनु हुन हजुरलाई अनुरोध पनि टक्र्याउन चाहन्छु। अबको बसाइमा फेरि मैले एउटा रचनाको मुना टिप्न गइराखेको छु। रचना छ, गजल पढेको छ सुमन शर्मा दिदीको। उहाँको गजल मैले वाचन गर्न गइराखेको छु। हजुरले आफ्नो रचनाहरूलाई फेरि फेरि राख्दै गर्नुहोला। संसारभर नै छलछाम रिस राग ईर्ष्या अनि झोल छ, संसारभर नै छलछाम रिस राग ईर्ष्या अनि झेल छ। एकले अर्कालाई सधैँ असफल पार्ने चलन चेल छ। वाह! भएन धनी र गरिबको मिलन कहिले कतै भएन, कतै भएन। कहिले धनी कहिले गरिबको मिलन कतै कहिले भएन। तर त्यही जीवन्त र पंक्षीहरूमा हेर कति मेल छ। एकअर्कालाई सधैँ असफल पार्ने चलन अचेल छ। बुझ्नै पनि कठिन भयो आज मलाई भाषा समयको। कुन ठीक र कुन चाहिँ बेठिक आपसमा ठेलम ठेल छ। वाह! तर त्यही जीवजन्तु र पंक्षीहरूमा हेर कति मेल छ। आफूले मुडा मात्र तोके पनि बन्चरोले घुँडा ताके जस्तो। आफूले मुडा मात्र ताके पनि बन्चरोले घुँडा ताके जस्तो। आश्चर्य छ जिन्दगी नियम रहित अचम्मको खेल छ। कुन ठीक र कुन चाहिँ बेठिक आपसमा ठेलम ठेल छ। कसो गरी चिन्ने होला मानवलाई नकाबभित्र छुपिएको। कसो गरी चिन्ने होला मानवलाई नकाबले छोपिएको। व्यवहारमा चाहिँ देखावटी कर्कास र बोलीमा तेल छ। आश्चर्य छ यो जिन्दगी नियम रहित अचम्मको खेल छ। निकै मिठो, निकै उम्दा रचना। यो रचना सम्प्रेषित गरिदिनु हुने सुमन शर्मा दिदीलाई पनि निरन्तरताको शुभकामना यही लाइभ कार्यक्रमबाट टक्र्याउन चाहन्छु। भोलिका दिनहरूमा पनि निरन्तर हजुरको रचना यस्तै गरी सुन्न पाइयोस्, शुभकामना शुभेच्छा। अब भने अर्को रचना सुनाउने बेला भइसकेको छ। रचनाकार हुनुहुन्छ पवन कार्कीज्यूको गजल प्राप्त भएको छ। हजुरहरूलाई म त्यो गजल सुनाउन गइराखेको छु। सधैँ तिमीले फूल दिन्थ्यौ यसपालि त छुरा दियौ। सधैँ तिमीले फूल दिन्थ्यौ यसपालि त छुरा दियौ। धेरै पछि तिमीले मलाई काम लाग्ने कुरा दियौ। मैले सिक्न बाँकी हो कि तिमीले बदला लिएको। मैले सिक्न बाँकी हो कि तिमीले बदला लिएको। एक हातले अमृत दियौ अर्को हातले सुरा दियौ। धेरै पछि तिमीले मलाई काम लाग्ने कुरा दियौ। मैले त सोचेको थिएँ मेरो बर्बादी यहीँसम्म हो। मैले त सोचेको थिएँ मेरो बर्बादी यहीँसम्म हो। मैले सोचेको थिएँ मेरो बर्बादी यहीँसम्म हो। किस्ता किस्तामा फिर्ता सिन्दूर दियौ चुरा दियौ। एक हातले अमृत दियौ अर्को हातले सुरा दियौ। केही बाँकी रहेन अब दिन लिन हामीमा। केही बाँकी रहेन अब दिन लिन हामीमा। मायाको बदला घृणा पनि दियौ पुरापुर दियौ। किस्ता किस्तामा फिर्ता सिन्दूर दियौ चुरा दियौ। बरु मार पवनलाई नमार्नुस् प्लिज। बरु मार पवनलाई यसरी तडपाई राख्नुभन्दा बरु हैन त पवन दाई हेरिराख्नु भएको छ। बरु मार पवनलाई यसरी तडपाई राख्नुभन्दा
सधैँ चोटहरू पनि अपुरा देऊ र अधुरा देऊ, बरु मार पवनलाई तडपाई राख्नुभन्दा सधैँ चोटहरू पनि अपुरा देऊ अधुरा देऊ। मायाको बदला घृणा पनि देऊ, पुरा पुरा देऊ। मायाको बदला घृणा पनि देऊ, पुरा पुरा देऊ। सधैँ तिमीले फूल दिन्थ्यौ, यसपालि त छुरा देऊ। धेरै पछि तिमीले मलाई काम लाग्ने कुरा दियो। आहा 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 रचना एकदम नै मिठो, एकदम नै दमदार। हार्दिक धन्यवाद यो मिठो रचनाको लागि। सधैँ तपाईँका कलमहरू पनि यस्तै गरेर अगाडि बढ्दै जाउँ, यस्तै दमदार दमदार रचनाहरू पढ्न जाउँ। सफलता र निरन्तरताको सधैँ शुभकामना। अब भने हजुरहरूलाई एउटा मुक्तक सुनाउँछु। मुक्तक लेख्नु भएको छ अमृत कुमार पोखरेलज्यूले। कथा लेख्नु भन्दै लडी छे चमेली, कथा लेख्नु भन्दै लडी छे चमेली, भन्दै थी मलाई उडी छे चमेली। कठै देह उसको घरमा सुतेको, कठै देह उसको घरमा सुतेको, चितामा रमाई डडी छे चमेली। एकदम नै चोटिलो मुक्तक। उत्तम कुमार पोखरेलज्यू हजुरलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु यो रचना मलाई साभार गरिदिनु भएकोमा। प्यारो कोपिला बहिनी नमन चाहे भनेर लेख्नु भएको मैले देखेको छु। अब एउटा फेरि अघि छुटेको रचना जानकी भण्डारी मञ्जरी दिदीको तपाईहरूलाई सुनाउन गइराखेको छु। सुनेर आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। खै किन आउँछ ऊ तृष्णा जगाएर जान्छ, खै किन आउँछ ऊ तृष्णा जगाएर जान्छ, मनभित्र प्रेमको आगो सल्काएर जान्छ। खै किन आउँछ ऊ तृष्णा जगाएर जान्छ, मनभित्र प्रेमको आगो सल्काएर जान्छ। मात्र स्पर्श थियो उसको केही थिएन अरू, मात्र स्पर्श थियो उसको केही थिएन अरू। किन हो हर रात सपनीमा आएर जान्छ। ऊ आउनुको आशय बुझिन कति बुद्धु रहेछु, ऊ आउनुको आशय बुझिन कति बुद्धु रहेछु। र त मनमा अनेकौं सवाल सलबल आएर जान्छ। किन हो हर रात सपनीमा आएर जान्छ। एकैछिनको भेटमा पनि लाग्छ वर्षौं भेटे जस्तो, एकैछिनको भेटमा पनि लाग्छ वर्षौं भेटे जस्तो। हाँस्दै आउँछ अनि मिठो ओठ हाँस्दै आउँछ, फेरि हराइहाल्यो। अन्तिममा पुगेको थिए, रचना सरेर माथि गएको, फेरि दुःख दिएको छ प्रविधिले। सकेसम्म यसलाई छलेर अगाडि बढ्ने कोसिस तीव्र गतिमा बढिराखेको छ। हेरौँ के कस्तो हुन्छ। अब म अर्को रचना मुना टिप्न गइराखेको छु। ममता बराल सुवेदी दिदीको रचनाको विधा छुटाउनु भएको छैन, कविता पठाइदिनु भएको होला। म हजुरहरूलाई उहाँको कविता सुनाउन गइराखेको छु। संसार नै आतंकित छ कोरोनाको डर, अङ्कमाल गर्न छोडौं गरौं नमस्कार। समाधानको खोजी गरी पहिले आउँदै बाटो, आत्मबल बढाउँ बरु निराश हुनु साटो। हाहाकार मचाएर कोरोनाको नाममा डर मर्दो भएको छ निस्किन नि काममा। विपत्तिको यो घडीमा चिन्ता गर्ने होइन, चिन्तन गरी सहज बनाऊ रोग सर्ने छैन। विश्वास जगाई घरेलुको लागौं उपचारमा, जडीबुटी मसला छन् आफ्नै घर घरमा। अदुवा र लसुनसँग कागतीको रस, मन तातो पानी खाँदा हट्छ खस खस। हो हल्लाले मच्चाको छ झनै हाहाकार, सगज हुँदै कोरोनाको गरौं प्रतिकार। योग गरौं ध्यान गरौं घरैभित्र बसी, हो हल्लाको नलागौं है व्यर्थ पछि पछि। रोगले भन्दा अभावले चिन्ता बढ्यो झन, रोगले भन्दा अभावले चिन्ता बढ्यो झन। पीरले पिल्सिएर दुखेको छ मन, कलियुगलाई दोष दिँदै काली व्याप्त भन्दै, कलियुगलाई दोष दिँदै कली व्याप्त भन्दै। कृत्रिम अभाव नफिजाऊ है नोट मात्र गन्दै, कृत्रिम अभाव नफिजाऊ है नोट मात्रै गन्दै। आहा, निकै मिठो दमदार कोसेली यो मिठो कविताको लागि हजुरलाई हार्दिक हार्दिक धन्यवाद दिदी। यस्तै गरी हजुरको रचनाहरू अझै सुन्दर सुन्दर
परिष्कृत बन्दै जाओस्। उहाँको कविताको शीर्षक कोरोनाको डर रहेछ भन्ने हामीले अनुमान लगाउन सक्छौँ। अब फेरि अर्को रचना प्रति नै म अगाडि बढ्न गइराखेको छु र म रचना खोज्ने क्रममा नै छु। मुक्तक एउटा सुनाउन चाहन्छु कल्याण सापकोटा ज्यूको। मुक्तक भनेर पठाउनु भएछ अनि पछि एकदमै लामो कतिवटा रहेछ भन्दाखेरि मुक्तक उहाँको कम्तीमा पनि 15वटा मुक्तक रहेछ। म केही मुक्तकहरू चाहिँ अवश्य तपाईँको उठान गर्नेछु कल्याणज्यू। मैले 15वटा चाहिँ उठान गर्न सकिनँ, यसको लागि मलाई माफ गर्नुहोला। अचम्म लाग्छ क्या मजाले बजार पाउँछ, अचम्म लाग्छ क्या मजाले बजार पाउँछ, हुँदै नभए पनि राम्रो खाले बजार पाउँछ, गाउँघरको हरियो साग बारीमै ओइलिन्छ, गाउँघरको हरियो साग बारीमै ओइलिन्छ, सहरमा कुहिएको भेट्नाले बजार पाउँछ। निकै चोटिलो छ। दिउँसै बत्ती बाल्नेलाई के उपमा दिउँ, दिउँसै बत्ती बाल्नेलाई के उपमा दिउँ, नदीमा ढल हाल्नेलाई के उपमा दिउँ, दिउँसै बत्ती बाल्नेलाई के उपमा दिउँ, नदीमा ढल हाल्नेलाई के उपमा दिउँ, रोडको कागज टिप्नेलाई खाते भन्छन् भने, रोडको कागज टिप्नेलाई खाते भन्छन् भने, रोडमा फोहोर फाल्नेलाई के उपमा दिउँ, रोडमा फोहोर फाल्नेलाई के उपमा दिउँ। उहाँको अन्तिम मुक्तक म उठान गर्न गइराखेको छु किनकि धेरैभन्दा धेरै सृजनाहरू आएका हुन्छन्। सबै हजुरको 15वटा मुक्तकलाई मैले उठान गर्न सक्दिनँ। यो बारेमा हजुरले बुझिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। उहाँको तेस्रो मुक्तक लाई मैले अन्तिम मुक्तक मान्नेछु। उहाँको दियो धोका गयो छल एउटा मान्छेले, दियो धोका गर्यो छल एउटा मान्छेले, बिगार्यो पुरै मनस्पताल एउटा मान्छेले, आँसु पुछौं कि झुन्डी मरौं दोधारमा परे, आँसु पुछौं कि झुन्डी मरौं दोधारमा परे, अन्तिम चिनो पठायो सल एउटा मान्छेले। निकै दमदार तीनैवटा मुक्तकहरू एकदमै लाजवाब छन्। हजुरलाई हार्दिक हार्दिक धन्यवाद हामीलाई यो मिठो मिठो मुक्तकहरू पठाइदिनु भएकोमा। अब भने फेरि अर्को रचना म हजुरहरूलाई सुनाउन गइराखेको छु। रचना परेको छ रामचन्द्र ढकालज्यूको गजल रहेको छ। उहाँले काठमाडौँबाट पठाउनु भएको रचना छ। सुनेर आफ्नो अमूल्य प्रतिक्रियाहरूलाई पनि अवश्य दिनुहोला। के भनौ खै तिमीलाई भन्न केही जान्दिन, के भनौ खै तिमीलाई भन्न केही जान्दिन नि, परदेश गयौ भनी कहिले पराई ठान्दिन नि, लेख्ने पढ्ने धोको सँगै कुरा भए कति मेरो, लेख्ने पढ्ने सँगै कुरा भए कति मेरो, जसले जे भने पनि कहिल्यै टाढा मान्दिन नि, परदेश गयौ भनी कहिल्यै पराई ठान्दिन नि, कुरा काट्छन् सधैँ सधैँ आफ्नो भन्छन् ठिक्क पार्छन्, कुरा काट्छन् सधैँ सधैँ आफ्नो भन्छन् ठिक्क पार्छन्, कुकुर भुक्नु हात्ती हिड्ने, कुकुर भुक्ने हात्ती हिड्ने म त बाल गन्दिन नि, जसले जे भने पनि कहिल्यै टाढा मान्दिन नि, आऊ न आऊ मेरो नजिक तिम्रो इच्छा भयो त्यो त, मलाई छोडी अन्तै गयो त्यो त कहिल्यै भन्दिन नि, चन्द्र सूर्य रहेसम्म तारा हेरी बस्छु बरु, चन्द्र सूर्य रहेसम्म तारा हेरी बस्छु बरु, जस्तो संकट परे पनि अरूको त बन्दिन नि, मुना मदन पढे मैले पढे सीतारामको कथा, मुना मदन पढे मैले पढे सीतारामको कथा, मलाई धोका दिए पनि खाडल कहिले खन्दिन नि, जस्तो संकट परे पनि अरूको त बन्दिन नि। निकै मिठो कोसिस रामचन्द्र ढकालज्यूको। उहाँले 157 नम्बरको गजल छ, तर यसलाई त धेरै परिमार्जन गर्न बाँकी छ। हजुरले यसमा शुद्धिकरण ध्यान दिनु पर्यो अनि पछि अक्षर संख्या पनि एकदमै धेरै तलमाथि छ। हजुरले एकपटक यसलाई एकपटक रिभ्यू चाहिँ गरौँ है। अब म फेरि अर्को रचना टिप्न गइराखेको छु। रचना प्राप्त भएको छ आदरणीय प्रिय भावना घिमिरे
ज्यू हुनुहुन्छ, उहाँले पठाइदिनु भएको छ। यसै संस्थाको पदाधिकारी पनि हुनुहुन्छ भावना घिमिरे ज्यूको। म रचना तपाईँलाई सुनाउन गइराखेको छु। कविता छ, कविताको शीर्षक सम्बन्ध दिनुभएको छ। आउनुहोस्, उहाँको यो कविता सम्बन्ध के कसरी अगाडि बढ्छ म हजुरलाई सुनाउन चाहन्छु। हेर, तिमीलाई आफ्नो प्रिय ठान्नु मेरो आफ्नै गल्ती हो, तर म कहिले पनि पछि हट्दिन। तिम्रा लागि त कहिले पछि हट्दिन। तिम्रा लागि म एक बोझ भएकी थिएँ, हुन त मेरै लागि स्वयं बोझ भएकी। मैले गर्दा तिमीलाई बोझ बोकाएँ। हिजो आज म धेरै नै अबुझ भएको छु, थाहा छ कि नै तिमीलाई? अबुझ पनि यति धेरै कि मात्र तिम्रो बोली सुन्नको लागि। हिजो आज म अति अबुझ भएको छु, अबुझ पनि यति धेरै कि तिम्रो बोली सुन्नको लागि। हो मेरा लागि न कुनै दिन प्रेम दिवस आयो, तर मैले तिम्रा लागि हरेक दिन प्रेमिल बनाउन खोजेँ। सायद पूरा हुन सक्यो सकेन, त्यो तिमीले नै बुझे है सानो। म तिम्रो लागि खास हुन सकिन। तिमी केवल मेरो प्रिय हौ, सधैँ खास नै हुनेछौ। तर याद गर यस्तो पनि नहोस्, म पनि कुनै दिन तिमीलाई भुल्दै जानेछु। अनि मलाई खोज्दै नआउनु मेरो समीप, किनकि म चिन्तामा जलिसकेको हुनेछु। म त्यति बेला चितामा जलिसकेको हुनेछु। तिमी स्तब्ध बनेको मेरो आत्माले पनि आवाज नगरोस्। हो, त्यो घाम र त्यो जुन हो, त्यो घाम र त्यो जुन हरेक दिन समीप नभए पनि एकअर्काको लागि कति मूल्यवान छन् हैन? हो, तिमी पनि मेरो होइनौ, बुझेकी छु। त्यसैले त यति दूर बनिएकी छु। मेरो लागि यही माया अमर छ। तिमीलाई नभएर के भयो? मलाई तिमी चाहिएन, तिम्रो देह चाहिएन। निस्वार्थ प्रेममा रहेर साथ दिनु छ भने देऊ, नत्र आश्वासन नदेऊ। तिम्रो झुटा बाछा कसम केही चाहिएन सम्बन्धमा, एकको मात्र झुकावले केही हुन्न र हुने नै छैन। जीवनभरि साथ दिने माया त मेरो भाग्यमा नै छैन होला। प्रेम विहीनताले पीडा र आँसुमय जीवन बितिरहेको छ। म लायक छैन यहाँ प्रेम सम्बन्धको कल्पना गर्नु, मूर्खता मात्र हो। आज भोलिको प्रेम सम्बन्ध यस्तै छ हजुर, आज भोलिको प्रेम सम्बन्ध यस्तै छ। मैले बुझिसके, धनी गरिबको नापतौलमा जो खिन्न प्रेम, त्यही गरिबताले नै हेपिरहेको छौ नि प्रेमलाई। तिमी आफ्नो महलमा आफ्नो खुसी साँच्नु, तिम्रा लायक हजारौं छन्। म नहुँदैमा पनि केही फरक पर्दैन। अब म सपना होइन विपना र यथार्थमा छु। तिम्रो र तिमीले सोचे जस्तै प्रेम सम्बन्ध निरन्तर अघि बढोस्। कुनै दिनको भेटमा तिम्रो उचाइको शिखर नापेर म खुसी हुँदै फर्कनु परोस्, यही कामना छ तिमीलाई। तिम्रो त्यो सत्य बीचको ओतप्रोतको सम्बन्धमा अब म हटाउन सक्दिन। किन बुझ्यौ? तिम्रा हर बोली कसम झुट्टा हुँदैछन्। तिम्रो हर बोली कसम झुट्टा हुँदैछन्। सुन, तिमी मेरो नहुनु गुनासो छैन। निकै मिठो रचना थियो, यद्यपि सरेर माथि गएको कारणले मैले यसलाई पूर्ण वाचन गर्न सकिनँ, त्यसको लागि माफी पनि माग्न चाहन्छु। एउटा छन्द प्राप्त भएको छ, दुष्यन्त भट्टराईज्यूको छन्द कविता हजुरहरूलाई अब सुनाउन चाहन्छु। स्वीकार गर्नुहोला, पञ्चचामर छन्द रहेको छ। हजुरहरूका रचनाहरू मलाई थाहा छ थुप्रै सरेर माथि गएका पनि छन्, तर हजुरहरूले यसलाई सहजै पनि लिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यो प्रविधिको दोष हो, मैले यो होल्ड गरेर राख्न सक्दिनँ, त्यसै कारणले सरेर माथि जान्छन्। दुःख नमानिकन हजुरका रचनाहरू राख्दै पनि जानुहोला। आउनुहोस्, अर्को रचना सुनाउँछु। पञ्चचामर छन्दमा दुष्यन्त भट्टराईज्यूको बुबालाई चिठी। बुबा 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 भए म दूर हे बुबा, छ विश्व बन्दै जेल झै म फर्कने त के कुरा।
म देख्छु चित्रमा तिमी कुरेर बस्दछौ कतै, म आउँदै थिए त्यतै तथापि अड्किए यतै। सुपुत्र ज्येष्ठ भेट्नको भएर चाहना अति, म दौडिए हतारमा उडेर वायुको गति। थियो सुयोजना छिटै फिरेर आउला भनी, बुबा म के भनौँ भनौँ कुराउँदैछ बैगुनी। प्रभात त्यो उदाउँदै अवश्य भोलि आउँछ, मुहार हेर्न पाउँदा मुहार मुस्कुराउँछ। यही छ सत्य हे बुबा, निराश भित्र आशा छ, तथापि जिन्दगी सधैँ हिमाल झैं छ खास छ। म झुक्न दिन्न जिन्दगी विषालु कीट सामुमा, म बग्न दिन्न जिन्दगी नदी बनेर आँसुमा। म हार्न दिन्न जिन्दगी दुखो सहन्छु भई दुखी, म जित्छु जित्छु हे बुबा फिरेर आउँछन् खुसी। म जित्छु जित्छु हे बुबा फिरेर आउँछन् खुसी। म मात्र पुत्र छैन है, यहाँ हजार लाख छन्, बुबा तिमी समानका बुबा हजार लाख छन्। महाविनाश मार्गमा विषालु कीट गर्छ रे, धरेर धैर्य हे बुबा रमेर बस्नु पर्छ रे। बुबा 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 भए मधुर हे बुबा, छ विश्व बन्द जेल झै म फर्कने त के कुरा। निकै मिठो छन्द पठाइदिनु भयो बुबालाई चिठी। एकदम दुःख भाव पोखेर समय सामयिक विषयमा उठान गरिएर आफ्नो बुबालाई चिठी लेखेको पञ्चचामर छन्दमा कति कति मिठो, कति सरल, कति गहन। हार्दिक धन्यवाद छ हजुरलाई यो मिठो सृजना पठाइदिनु भएको निमित्त। अब फेरि अर्को रचनाको मुना टिप्ने बेला भइसकेको छ। अनलाइनमा वाचन गर्दाखेरि लाइभमा कतिपय अक्षरहरू देखिँदा देखिँदै पनि के हुन्छ, ह्रस्व दीर्घ फरक पर्न जान्छ, वाचनमा फरक पर्न जान्छ, पढ्दाखेरि गलत पढिन्छ र भनौँ हजुरले लेखेका अक्षरहरू यहाँ आउँदाखेरि फरक किसिमले पनि आउने हुन्छ कहिले कसो। त्यसकारणले पनि धेरै गाह्रो छ। यसलाई अप्ठ्यारो नमान्नुहोला, जानी जानी गल्ती वाचन गरेको होला भनेर चाहिँ नसोचिदिनु होला। मेरो विनम्र अनुरोध पनि टक्राएको छु हजुरलाई यहाँबाट। अब भने फेरि एउटा रचना सुनाउँछु। रचना मैले देखेको छु यहाँ रश्मि रिमालज्यूको रचना देखेको छु। त्यसपछि नारायण खड्काज्यूको कविता यहाँ मेरो अर्को टेलिफोनमा देखाइराखेको छु। रश्मि रिमालज्यूको रचना सुनाउन गइराखेको छु। हाम्रा नेताहरू मोटाएका छन्, जाल छेल परिपाटी दलीय पार्टीहरूले के गर्नु परेको छ। आमा जनता अल्मलिएर रमिता हेरेर बसेका छन्, कुहिरोको काग झैं पिछल्लीमा परेको छ। कुरा बढी भयो भने देश चल्दैन सरकार, माया बढी भयो भने मातिन्छ सरकार। निकै मिठो रचना थियो, माफ गर्नुहोला सरेर माथि गयो। ठ्याक्कै अन्तिम पढ्दै थिएँ, अन्तिम श्लोक अन्तिम हरफ सरेर माथि गएको छ। अब भने हजुरहरूलाई फेरि एउटा कविता सुनाउने बेला भएको छ। कविता पढेको छ नारायण खड्काज्यूको, स्वीकार गर्नुहोला। तिमी यो चिनी है यार, तिमी त्यो चिनी है यार, भरि कपमा पनि ठाउँ बनाइदिने, घुलिँदै चियामा तिमी वाह क्या मिठो स्वाद थपिदिने।
चिनी सम्झे हजुर रिसानी माफ होस्, गल्ती भए मबाट सजाय माया नै होस्। नारायण खड्काज्यूले थोरै मात्रै केही हरफहरूमा आफ्नो रचना राखिदिनु भएको थियो। हार्दिक धन्यवाद दिन चाहन्छु यो मिठो रचना राखिदिनु भएकोमा। आज मैले लेन्स लगाएको छु, त्यस कारणले पनि मलाई एकदमै अप्ठ्यारो भएको छ पढ्नको लागि। म कोसिस गरिराखेको छु निरन्तर नै, हेरौँ कतिको सहज हुन्छ। प्यारी बहिनी मेरो सृजनालाई धैर्यतापूर्वक वाचन गरी प्राण दिनुभएकोमा हार्दिक धन्यवाद र आभार प्रकट गर्छु भनेर ममता बराल दिदीले लेख्नु भएको देखेको छु। सम्पूर्ण साहित्य मनहरूमा हार्दिक अनुरोध, कृपया नेपाली साहित्य संसारको युट्युब च्यानललाई पनि सब्स्क्राइब गर्न नभुल्नुहोला। तपाईका सृजना पनि यसरी नै आउनेछन्, साथै सहयोग शेयर अवश्य गर्नुहोला, साथै सृजना पठाएर प्रतीक्षा गर्नुहोला। सृजना कहाँ पठाउने त अब? यति भनिसकेपछि अन्यलमा हुनुहुन्छ भने तपाईले सृजना nlw2073@gmail.com मा पठाइदिन सक्नुहुन्छ। साथै यहाँ हाम्रो युट्युबको लिंक पनि शेयर भएको छ, तपाईले युट्युबको लिंकबाट पनि हामीलाई भेट्न सक्नुहुन्छ। फेसबुक पछि हाम्रो भेट युट्युबमा अवश्य हुनेछ। आउनुहोस् फेरि सृजनामा नै रमाऊ, सृजनाकै बेला भएको छ। एउटा माटोको पीडा शीर्षकमा कविता आएको छ गायत्री चापाकाई गुरुबाट अनुष्टुप छन्दमा। म हजुरहरूलाई सुनाउन गइराखेको छु। मलाई निकै अप्ठ्यारो लाग्छ यो वाचन गर्नको लागि चाहिँ, जति सक्छु कोसिस गर्छु, स्वीकार गर्नुहोला है। युद्ध झै त्रासदीपूर्ण विश्व सन्त्रस्तको क्षण, छिमेकी गोरुको हेक्का देखिँदैछ कुलक्षण। कहिले बाँधेर पानीमा त्यो डुबाउँछ। अनुष्टुप छन्द, माफ गर्नुहोला मैले सरस्वती वाचन गर्ने अनुमति मागे, किन खै वाचन गर्नै सकिन। युद्ध झै त्रासदीपूर्ण विश्व सन्त्रस्तको क्षण, छिमेकी गोरुको हेक्का देखिँदैछ कुलक्षण। कहिले बाँधेर पानीमा त्यो डुबाउँछ, कहिले साँध मिचेर मोटरै पो कुदाउँछ। हार्दिक माफी माग्न चाहन्छु, सरस्वती वाचन गर्ने अनुमति मागे, त्यसरी वाचन गर्दा पक्कै अन्याय हुन्छ। मौका छोपेर दाउमा च्याखे थाप्न उद्धत, हेप्नेको निमुखा ठानी जागौँ है तब देख्दछ। पर निर्भको भारी तेल हालेर नुनको, मैत्री भाव बिथोलेको नमाने घटनानीको। माटाको ममताभित्र पुर्खाको रक्त बोल्दछ, बलिदान इतिहास उल्टनु अब पर्दछ। झुक्ला हिमालको शिर झुकाउने अझै बल, स्वाभिमान गिराउने खेल्दैछ मूर्खता खल। आर्जेको भूमिको माटो हाँसोमा मुस्कुराउन नदिने, घुर्की धम्कीको उसैको तर्कना किन। अहो छाती निचोरेको नहेरौं सब सन्तति, नाप्दैन कुट नीतिले एक हौं भावना जति। ठुलो मान्छे ठुलै खेल भन्दैन त्यो शताब्दीले, उसले पानी त पोखिन्छ लेख्नेछ रचनादिले। आधा पानी भरै घैटो छछल्किन्छ निरन्तर, समदर्शी रहे आँखा जोडिन्छन् समताभर। संसारै मुठीमा कस्ने ठुला यी देशको कथा, हारेको किन सम्झन्नौ बढायो वेदना व्यथा। पानीको स्रोत देखेर मुहानै किन सार्दछौ, कप्टीको नगरी हुन्न भर त्यास्ना व्यापार हौ। कप्टीको नगरी हुन्न भर तस्ना व्यापार पार हौ।
हार्दिक धन्यवाद छ हजुरको यो मिठो रचना साभार गरिदिनु भएको लागि। तर यद्यपि यसलाई पूर्ण न्याय गर्न नसकेको कारणले आफूलाई पनि थोरै थोरै असहज पनि महसुस भएको छ। आगामी दिनहरूमा भएका भुलचुकहरूलाई सुधार गर्दै म अगाडि बढ्नेछु। फेरि अर्को रचना सुनाउन चाहन्छु। गजल छ आकाश मानन्धरज्यूको। गजल हजुरहरूलाई सुनाउन गइराखेको छु। उहाँको गजलका शेरहरू यसरी सुरु हुन्छन्। बोलीमा तिम्रो मिठास छ अझ राम्रो बानी पनि, बोलीमा तिम्रो मिठास छ अझ राम्रो बानी पनि, हरेक शब्दमा माया छ अझ राम्रो कहानी पनि, जिन्दगीमा तिम्रो साथ पाउँछु पाउँदिन थाहा छैन, जिन्दगीमा तिम्रो साथ पाउँछु पाउँदिन थाहा छैन, तिम्रो मायाले गर्दाखेरि बेहोसिन्छ रानी पनि, हरेक शब्दमा माया छ अझ राम्रो कहानी पनि, तिम्रो धेरै याद आउँछ भेट्न मन लाग्छ अत्तत, यति धेरै माया देख्दा झरी झैं झर्छ पानी पनि, तिम्रो मायाले गर्दाखेरि बेहोसिन्छ रानी पनि, संसारमा सबैभन्दा धेरै माया लाग्छ आमा बाको, संसारमा सबैभन्दा धेरै माया लाग्छ आमा बाको, बैमानी संसार भए पनि भेटिन्छ मायाको खानी पनि, यति धेरै माया देख्दा झरी झैं झर्छ पानी पनि। निकै मिठो रचना। हार्दिक धन्यवाद छ हजुरलाई यो मिठो रचना साभार गरिदिनु भएकोमा। र आगामी दिनहरूको लागि पनि हजुरलाई सधैँ सधैँ निरन्तरताको कामना पनि गर्न चाहन्छु। कलानिधि दाहालज्यूको पनि उपस्थिति देखेको छु। नमन साहित्य संसारको सबै मन लगायत कुशल सञ्चालिका प्रतिमा समेत भन्नुभएको छ। हार्दिक हार्दिक धन्यवाद छ र हजुरलाई पनि नमन टक्राएको छ, स्वीकार गर्नुहोला। ममता दिदीले नारायण सरको छोटो मिठो सृजना भन्नुभएको छ। अवश्य पनि। अब भने पालो भएको छ एउटा शार्दूल विक्रीडित छन्द सुनाउने। शार्दूल विक्रीडित छन्द एकैसाथ दुईटा आइपुगेको रहेछ। रमेश सरले पठाइदिनु भएको छ। हरिप्रसाद रिमालज्यूको पनि आइपुगेको छ। पहिला रमेश भट्टराई सरको छन्द कविता वाचन गरिसकेपछि मैले अर्को शार्दूल विक्रीडित फेरि समाउने छु। स्वीकार गर्नुहोला। उहाँको कविता रोएको छ धरा। कति मिठो शीर्षक छ। शीर्षक नै धरा कति रोएको छ त हामीले यो बारेमा सुन्नेछौँ। एकदम नै हृदय विदारक हुन सक्छ। आउनुहोस्, म तपाईहरुलाई उहाँको कविता सुनाउन गइराखेको छु। बाँकी भन्नु छ के लुटे सब कुरा, सीमान्त भूभागमा लाचारी ठहरीको दृष्टि अहिले स्वाधीन यो भूमिमा, सुस्ता पार गरेर दर्जन बढ्यो तोडेर सीमाड्कना, कस्तो हो व्यभिचार नेत्र ननिका राख्यौ छिमेकी किना, सत्ता मोह यताको दृष्टि छ उता विस्तारवादी मना, हाम्रो हो सबलिम्पिया किन तिमी ताक्छौ यहाँ लौ भन, रोएको छ धरा प्रभुत्व लुटिदा स्वाधीनता खोसिदा, बालौं धेर मसाल देशभरमा स्वामित्व नै बेचिदा, सम्झौता असमान हुन्छ जहिले नामर्द नेता हुँदा, सत्ता शासन निम्ति राष्ट्र ममता त्यागेर कुर्सी छुँदा, पुर्खाको बलिदानको समझ हो
नावीर गुन्जी सदा खोकरा भाषण उच्च उच्च स्वरका सुन्दैछ बेफकवाकका साह्रै छन्द पनि बिगारिदिएँ मैले, मलाई माफ गर्नु होला। कस्तो गाह्रो लाग्यो त्यो शब्द पढ्न, सुरुमा ठ्याक्कै पढ्नै आएन। फर्स्ट म तेस्रो श्लोक वाचन गर्न गइराखेको छु। नेताको मति भ्रष्टले शहीदका इच्छा सबै सिद्धिए बारम्बार प्रताडना सहिरह्यौं नेता यहाँ के भए आशामा छ अझै लुलिम्पु लुटिदा गर्दै पुकार अब राष्ट्रोत्थान छ मूर्ख कार्य सबको कर्तव्य ठानौं सब इच्छा यो मनको तत्पर सधैँ आदेश आमा गरा जङ्घे पिल्ले देश निम्ति म सधैँ होला रहूं निर्भरा पुर्खाको बलिदानले शिर उचो पारे तिमी गर्भले आमाको ममता बुझेर मनले खट्दैछु सद्भावले खट्दैछु सद्भावले। आहा आहा निकै मिठो छन्द। क्रमशः फेरि अर्को छन्द प्राप्त भएको छ। फेरि शार्दूल विकृति छन्दमै म फेरि हजुरलाई शार्दूल विकृति छन्दमै रचना सुनाउन गइराखेको छु। त्यस्तै बन्न सकूँ रचना पठाइदिनु भएको छ कलानिधि दाहाल ज्यूले। उहाँको शीर्षक त्यस्तै बन्न सकूँ। छम छम मन्दिरमा गरिबहरू झै नाचिरहोस् यो मन झम झम जङ्गलको झरझरी जस्तै मनोज्ञ गुण। आज के भयो, मैले एकदम छन्द बिगारी राखेको छु। म फेरि सुरुवात गर्न गइराखेको केही छैन, म एकपटक फेरि भर्खरै मात्र सुरु गरेको छु, फेरि सुरु गर्छु है। छम छम मन्दिरमा गरिबहरू झै नाचिरहोस् यो मन झम झम जङ्गलको झरी झरझरी जस्तै मनोगुञ्जन शाखा वृक्ष फली फलै फल झुली चुम्दै रहोस् यो मन जे हो त्यो त्यसरी त्यसैसँग रही नाचो सझै छम छम छाया छन् छवि साथ छन् छ मनको उल्लासको प्राङ्गण एउटै विश्व विशाल छुम सरीको छैनन् कुनै खण्डन खाबा छन् वनका नसातन भरी एउटै छ सौदामिनी एकै एक महौ मिठा फलसरी खाई खुलुन जीवनी हट्टीमा पहरा झुलुन झुलिरहुन् लेउ एता चर्मका हट्टीमा पहरा झुलुन झुलिरहुन् लेउ एता चर्मका। अक्षर छुट्यो नि। जे गर्छौ समय
जे गर्छौं सममा मिठास समका सौजन्य सदमर्का सदमर्का मैदान पद पाउ पेट रसका झरना सरी बरसिउन् खण्डा खण्ड अखण्ड आश्रित हुने जम्मै जना तर्सिउन्। हजुर एकदमै मिठो रचना छ कलानिधि दाहाल। उहाँ त छन्द कवि नै हुनुहुन्छ मलाई जहाँसम्म थाहा भएसम्म। पक्कै पनि हजुरको तेस्रो श्लोकहरूमा त अक्षर सङ्ख्या पुगेको छैन रहेछन्, त्यस कारणले पनि वाचन गर्न अलिकति असहजिलो पनि भयो र वाचन गर्दा गर्दै हजुरको रचना सरेर पनि माथि गयो। त्यस कारणले पनि क्षमा याचना गर्न चाहन्छु हजुरप्रति। खै गुरु वर्ग तथा सहपाठीहरू सबै गुरुहरूलाई नमन भनेर लेख्नु भएको रहेछ सुमन दिदीले। अब फेरि एउटा रचना वाचन गर्ने बेला भएको छ। गजल छ आकाश मानन्दरज्यूको। हजुरको अघि मैले गजल वाचन गरिसकेको छु, त्यस कारणले मैले वाचन गरिन माफी माग्न चाहे हजुरसँग। आहा साहित्य हस्ती आदरणीय कलानिधि गुरुको मन तरङ्गित हुने सृजना सुनिरहँ जस्तो कति गहिराईमा डुबेर लेखिएको ओजपूर्ण शब्दहरू आहा भन्नुभएको छ। हजुर पक्कै पनि एकदमै गहिराईमा डुबेर लेख्नुभएको सृजना थियो उहाँको। अब भने फेरि एउटा छन्द कविता परेको रहेछ मेरो हातमा, खेम खनालज्यूको छन्द पञ्चचामर छन्दमा अब हजुरलाई रचना सुनाउन गइराखेको छु। शीर्षक दिनुभएको छ हामी सुयोग्य वीर हौं भनेर। आज आवाजले पनि साथ दिएको छैन, प्रविधिले पनि साथ दिएको छैन, एकदमै गाह्रो भयो। सुरुमा त ठिकै थियो, थकान होला भन्नुपर्छ, केही छैन, ठिकै छ, आउनुहोस्। मलाई साथ दिन हजुरहरू भइहाल्नुहुन्छ, मलाई केही चिन्तै छैन। हजुरहरूको रचना म सुनाउन चाहन्छु। आदरणीय कलानिधि गुरुले छुटेको हुनसक्छ भनेर लेख्नुभएको छ, पक्कै छुटेकै हुनुपर्छ, मलाई थाहा छ, किनकि हजुर आफैमा छन्द कवि हुनुहुन्छ र हजुरले त्यसमा ध्यान नगएको हो पक्कै पनि। र हजुरको रचना हजुरको चौथो श्लोक वाचन गर्दा गर्दै सरेर माथि पनि गयो। हजुरले एकपटक फेरि राखिदिनु होला, मैले त्यसलाई पूर्णता दिने कोसिस अवश्य गर्नेछु। अब भने खेम खनालज्यूको ढिला नगरिकन छन्द पञ्चचामर हजुरहरूलाई सुनाउन चाहन्छु। खेम खनालज्यूले पनि हेरिरहेको सङ्केत मैले पाइराखेको छु, म सुनाउन चाहन्छु। जवान कर्म वीर हो निकाल जो सजागर गरौ अथाह साधना बनाऊ देश सुन्दर हिमालमा तराईमा पहाडमा मधेसमा उठौं जुटौं सबैजना विकास गर्न देशमा उठौं जुटौं सबैजना विकास गर्न देशमा समाधि झै हिमाल त्यो सदैव हाँस्छ शिरमा यतै अनन्य छाल भई समुद्र बग्छ तीरमा साहस आँट जोसिलो गरे भने शरीरले सुधार हुन्छ गाउँको छुँदै छुँदैन पीरले गरौँ न सम्य साधना सधैँ हुनेछ वैभव समाजको मुहारमा प्रभाव हुन्छ उत्सव किसान भई बरु। हजुर त्यहाँसम्म पुग्दै थिए, यो धोखेबाज प्रविधिले फेरि धोका दिएको छ मलाई, रचना वाचन गर्नै दिएन, सरेर माथि गएको छ हजुरको रचना। अब हजुरको कमेन्टहरूलाई उठान गर्न गइराखेको छु। आदरणीय कवि रमेश सरको आहा अहिले देश रोएको बेला सान्दर्भिक देश प्रेमले ओतप्रोत भएको बेजोडको रचना सुनिरहनु मन लाग्ने यहाँको कलम सदा यसरी नै अगाडि बढिराखोस्। हजुरलाई शुभकामना अनि हार्दिक बधाई भनेर लेख्नु भएको छ प्यारी दिदी सुमन शर्माले। आज बिगारिरहेकी छेउ है सुन्दरी भन्नुभएको छ, हो नि मलाई पनि त्यस्तै भइराखेको छ, आज कस्तो बिग्रिरहेको छ हेर्नुहोस् न। आज मैले चस्मा लगाएको छैन नि त, त्यही भएर होला।
आज मैले लेन्स लगाएको छु अनि पछि यो लेन्स निकाल्नलाई चाहिँ धेरै प्रक्रिया पुरा गर्नुपर्ने, हात सफा गर अनि पछि अनि त्यो निकालेर सल्युसनमा राख्नलाई टाइम लाग्ने अनि पछि सिधै आए अनि कार्यक्रम सञ्चालनमा बसे। त्यस कारणले पनि होला अक्षरहरू नै राम्रोसँग देखिराखेको छैन। झरा शब्दहरू धेरै हुन्छन्। कला गुरु देवका सुन्दर रचना साधुवाद भनेर गायत्री गुरुले लेख्नु भएको छ। आहा साहित्य हस्ती आदरणीय कलानिधि गुरुको हृदय तरङ्गित हुने सृजना सुनिरहछस् त कति गहिराईमा डुबेर लेखिएको भनेर लेख्नु भएको छ ममता दिदीले। म त फेरि माथिकै रचना माथिकै कमेन्टहरू पढ्न पुगेछु कि के हो। आदरणीय कवि कलानिधि दाजुको वाह वाह दमदारको रचना, हजुरको गहन भाव अभिव्यक्त गरिएको छ, हजुरमा शुभकामना दाजु भनेर लेख्नु भएको छ। जति गरिने मिठो वाचन गर्ने वाचिकालाई मुरी मुरी धन्यवाद भन्नुभएको छ। हार्दिक धन्यवाद हजुरलाई कलानिधि दाहाल गुरु। अनि पछि हजुरको रचनालाई पूर्णता दिने मन मेरो अझै पनि छ है। हजुरले रचनालाई फेरि एकपल्ट राखिदिनुहोस् न ल। प्रकाश राईज्यूको गजल आउनुहोस्। प्रकाश राईज्यूको म हजुरहरूलाई गजल सुनाउन गइराखेको छु। उहाँको रचना गजल यसरी सुरु हुन्छ। आउनुहोस् बस्नुहोस् चिया कफी के लिनुहुन्छ, कफी खाउँ होला कसो गरौँ। आउनुहोस् बस्नुहोस् चिया कफी के लिनुहुन्छ, आउनुहोस् बस्नुहोस् चिया कफी के लिनुहुन्छ, रोजी छाडी हजुर थरी थरी के लिनुहुन्छ। आहा आउनुहोस् बस्नुहोस् चिया कफी के लिनुहुन्छ, रोजी छाडी हजुर थरी थरी के लिनुहुन्छ। सगरमाथा त बोकेर लान सक्नुहुन्न होला, सगरमाथा त बोकेर लान सक्नुहुन्न होला, वन जङ्गल खोला नाला के लिनुहुन्छ, रोजी छाडी हजुर थरी थरी के लिनुहुन्छ। आहा आहा अप्ठ्यारो मान्न पर्दैन सबै हजुरहरूकै हो। कस्तो मिठो व्यङ्ग्य। अप्ठ्यारो मान्न पर्दैन सबै हजुरहरूकै हो, लिनुहोस् ल सबै आफ्नो सम्झी के लिनुहुन्छ। सगरमाथा त बोकेर लान सक्नुहुन्न होला, वन जङ्गल खोला नाला नदी के लानुहुन्छ। निर्धक्क भई माग राख्नु पुरा गरिदिउँला, निर्धक्क भई माग राख्नुहोस् पुरा गरिदिउँला, दिनेछु सबै सबै मिल्ने जति के लिनुहुन्छ, लिनुहोस् सबै सबै आफ्नो सम्झी के लिनुहुन्छ। धेरै त छैन मेरो सत्ता शक्ति कुर्सीमा भने, धेरै त छैन मेरो सत्ता शक्ति कुर्सीमा भने, धेरै त छैन मेरो सत्ता शक्ति कुर्सीमा भने, गरिदिन्छु म एउटा सन्धि के लिनुहुन्छ, दिनेछु सबै मिल्ने जति के लिनुहुन्छ। आउनुहोस् बस्नुहोस् चिया कफी के लिनुहुन्छ, रोजी छाडी हजुर थरी थरी के लिनुहुन्छ। आहा निकै मिठो शेरहरू राखेर निकै मिठो रचना पठाइदिनु भएको छ। प्रकाश राईज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यो मिठो रचना पठाइदिएर हामीलाई कार्यक्रम हेतुमा मद्दत पनि पुर्याउनु भएको छ र हजुरको रचना निकै नै उत्कृष्ट छ। अब फेरि अर्को रचना म हजुरहरूलाई सुनाउन चाहन्छु। अघि वाचन गर्दा गर्दै अपुरो भएको छन्द पञ्चचामर हामी स्वर्गवीर हौँ भन्ने खेम खनालज्यूको रचनालाई फेरि म सुनाउन गइराखेको छु, स्वीकार गर्नुहोला। जवान कर्म वीर हो निकाल जो सजागर, गरौँ अथाह साधना बनाऊ देश सुन्दर। हिमालमा तराईमा पहाडमा मधेसमा उठौँ जुटौँ सबैजना विकास गर्न देशमा। समाधि झै हिमाल त्यो सदैव हाँस्छ शिरमा, यतै अनन्य छाल भई समुद्र बग्छ तीरमा। साहस आट जोसिलो गरे भने शरीरले, सुधार हुन्छ गाउँको छिटै छुँदैन पिरले।
गरौँ न सम्य साधना सधैँ हुनेछ वैभव समाजको मुहारमा प्रभाव हुन्छ उत्सव किसान भई बरु सधैँ कुटोहलो समाउला झुलाई धान खेतमा लरीबरी फसाउला सुधी सुयोग्य धीरको अझै सशक्त वीर हौ उनै सुवीर जातिको सुपुत कर्म वीर हौ निशान त्यो बचाउने सुपुत्र हौ प्रजातिमा उठाऊ शान देशको छँदैछ रक्त छातीमा बिहानको प्रभातमा हिमाल टल्ल टल्कदा तराई मुस्कुराउने मधेस स्वर्ग झै हुँदा सुधार हुन्छ यही धरा सीमा खडा बनाउँदा नदेऊ टेक्न पाइला दलाल दुष्ट आउँदा नदेऊ टेक्न पाइला दलाल दुष्ट आउँदा हिमालको बतासले मधेस शिर हम्कियोस् विकासले स्वदेशको सधैँ मुहार चम्कियोस् उठाई शिर देशको हरा भरा बनाउला स्वदेशमै रमाउला र विश्वमा चिनाउला स्वदेशमै रमाउला र विश्वमा चिनाउला आहा आहा एकदम नै मिठो एकदम नै उत्कृष्ट रचना हजुरको पञ्चसावर छन्दमा लेखिएको यो मिठो भावनात्मक कवितालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हजुर छन्दमा कलम चलाउनुहुन्छ मलाई अवश्य ज्ञात छ। योभन्दा धेरै मैले नै टीका टिप्पणी दिएर के न्याय गरौँला र हार्दिक धन्यवाद छ हजुरलाई यो मिठो रचना साभार गरिदिनु भयो। आहा कति मिठो खेप सर हजुरको सृजना जागौँ उठौँ केही गरौँ बढाउँ वैभव आहा आहा भन्नुभएको छ। ममता बराल ज्यूले हार्दिक स्वागत भन्नुभएको होला। महेश सर भनेर लेख्नुभएको छ। अब भने फेरि एउटा गजल सुनाउँछु। यसको अक्षर सङ्ख्या ठिकै छ, मिल्छ भने मैले गाउने कोसिस पनि गर्नेछु है त। गजल पठाइदिनु भएको छ सुधीर थापाज्यूले। उहाँको गजल यसरी सुरु हुन्छ। चाहना र मजबुरी दुईटा पाटा रहेछन् चाहना र मजबुरी दुईटा पाटा रहेछन् आकाश र जमिनको बेग्लै बाटा रहेछन् चाहना र मजबुरी दुईटा पाटा रहेछन् आकाश र जमिनको बेग्लै बाटा रहेछन्। यो भाका सुहा हैन। चाहना र मजबुरी दुईटै पाटा रहेछन् आकाश र जमिनको बेग्लै बाटा रहेछन् कोट्याएर हेरौँ भने पनि नमिल्ने मुटुमा कट्याएर हेरौँ भने पनि नमिल्ने मुटुमा मायाको घाउको हजारौं खाटा रहेछन्। रूप राम्रो भएर नहुने मन राम्रो हुनु पर्यो रूप राम्रो भएर नहुने मन राम्रो हुनु पर्यो नजुन नराम्रो भयो यति धेरै टाढा रहेछन् मायाको घाउको हजारौं खाटा रहेछन्। माया समर्पण हो एउटा सौदाबाजी नहुने माया समर्पण हो एउटा सौदाबाजी नहुने प्रेमको विक्रेतालाई नै नाफा घाटा रहेछन्। नजुन नजुन नराम्रो भयो त्यति धेरै टाढा रहेछन्। छट्टु भमराले फूललाई छलेर गएझैं छट्टु भमराले फूललाई छरेर गएझैं छट्टुका जालमा पर्ने तिनै लाटा रहेछन्। प्रेमको विक्रेतालाई नै नाफा घाटा रहेछन्। निकै मिठो रचना पठाइदिनु भयो, हार्दिक धन्यवाद पनि दिन चाहन्छु। अब एउटा मुक्तक सुनाउन गइराखेको छु उत्तम कुमार पोखरेल ज्यूको। प्रकृति नीति बुझ्दछ कसले आएर भनिदेऊ
उडेर जाने त्यो बादल बीच के देख्छौ गनिदेऊ विभिन्न रूप कसरी बन्छ हावामै बिलाउँछ विभिन्न रूप कसरी बन्छ हावामै बिलाउँछ हेरेर बस्छु आकाशमाथि तारा झैं बनिदेऊ भनेर एउटा मुक्तक पठाइदिनु भएको छ। हार्दिक धन्यवाद छ उहाँलाई। उत्तम कुमार पोखरेलज्यू सूर्य विनायक 3 भक्तपुरबाट पठाइदिनु भएको छ। अब फेरि एउटा रचना सुनाउने बेला भएको छ। शार्दूल विकृत छन्दमा आउनुहोस्, उहाँको रचना सुनौ। हरिप्रसाद रिमाल गुरुको रचना हजुरहरूलाई सुनाउन गइराखेको छु। हाम्रो त्यो इतिहास हेर्न सबले थालौ कसै कन्दनी पुर्खाको जग्गा हो घुमौ फनफनी सीमा बनोस् ओढनी हामी एक भए अवश्य सुखका फिरलान् बितेका दिन होला शान्त धरा सबैजना मिले झुक्लान् पराई जना मेचीको मन रुन्छ साँध चुडिदा कोसी दुखेमा पनि काली खोस्न तयार हुन्छ रिपुले राप्ती चुसेका घरी लागे एक भएर बन्द छ धरा उठला हिमाली धरा बनला यो इतिहास उज्वल यहाँ उठला सबैको सिरा साँच्चै देश बचाउने मन भए बोकौं खुडाती खरा धोक्र्याई रिपु कण्ठ छेदन गरौं काप्दै लडुन् कातर देखोस् भारत यो सबै पर बसे नेपालका पालले लड्नै पर्छ लडौं गएर हिले बेला छँदै ओजले तेरो हरकत देखियो समयमा चाख्लास मिठाई मिठो गोर्खेको इतिहास हेर्न कचरा होलास हरामी पिठो तेरो बुद्धि फिरोस छिटो अब त हट हाम्रो धरा बाहिर मुन्टी काल गाडी छौ अब त जा परलास खुडा मुन्तिर मुन्टी काल गाडी छौ अब त मुन्टी काल गाडी छौ अब त जा परलास खुडा मुन्तिर परलास खुडा मुन्तिर। हार्दिक धन्यवाद छ हजुरलाई यो मिठो शार्दूल विकृत छन्दमा पठाइदिनु भएको रचना मैले वाचन गर्ने एउटा मौका पाएँ। अब भने हजुरहरूलाई हाइकु सुनाउन चाहन्छु। हाइकु पठाइदिनु भएको छ वासुदेव ठकुरीज्यूले। काला पानीमा गिद्धे आँखा गडियो धर्म छाडियो गिद्धे छ दृष्टि ठुट्छ तिखो चुच्चोले पापी छिमेकी सधैँ हेपियो ढुङ्गा बीच तरुल झनै चेपियो सुस्ता सुस्तायो जङ्गे खम्बा हरायो लिपु अस्तायो भनेर लेख्नुभएको छ। निकै मिठो मिठो हजुरले पठाइदिनु भयो हाइकु। हजुरलाई पनि धन्यवाद टक्र्याउन चाहन्छु। अब भने रचनाहरू पनि देखिराखेको अवस्था छैन। यसो हुँदाखेरि कार्यक्रमलाई अन्तिममै छ भनेर हामीले मान्नुपर्छ। यद्यपि कुनै रचना छुटाएकी एकपटक माथि आउन चाहन्छु। मेरो टेलिफोनमा अरू कुनै पनि रचनाहरू योभन्दा उपर देखाएको छैन। हजुरहरूलाई यही नै जानकारी गराउन चाहे।
अहिलेलाई भने यति नै गर्दै त्यसो भए म पनि बिदा लिन्छु होला। भोलिका दिनहरूमा फेरि अवश्य हामी भेट्नेछौँ यस्तै मिठा मिठा रचनाहरूको लागि। हजुरले नेपाली साहित्य संसारमा आफ्नो रचनाहरू पठाउन सक्नुहुन्छ। यद्यपि आफ्नो रचना आफ्नै मुखार बिन्दुबाट वाचन गरी सुनाउन चाहनुहुन्छ भने आफ्नो रचना वाचन गरेर nlw2073@gmail.com मा हालिदिनु सक्नुहुन्छ। मैले फेरि दोहोऱ्याउन चाहे nlw2073 मा हालिदिन सक्नुहुन्छ। र तपाईको रचनाहरू युट्युबमा राखिनेछ। हाम्रो युट्युबको च्यानल रहेको छ nlw संसारमा नेपाली साहित्य भनेर। तपाईले हाम्रो फेसबुकलाई जसरी माया गर्नुभएको छ युट्युबलाई पनि त्यस्तै गरेर माया अवश्य गरिदिनु होला। आगामी दिनहरूमा फेरि यस्तै गरेर हजुरहरूको साथ कार्यक्रमलाई भव्य बनाउने छौं। अहिलेलाई भने म बिदा माग्न चाहन्छु। प्रस्तुता उपस्थित भएको थिए प्रतिभा थापा। हुन त कार्यक्रम करिब 1.5 घण्टा चलाउनु पर्ने हो। अब भने रचनाको खडेरी परेको जस्तो लागेको छ र भोलि फेरि भेट्नेछौँ। हार्दिक धन्यवाद यो मिठो साथ र सहयोगको लागि। भोलिसम्मको लागि मैले भने बिदा माग्न चाहन्छु। म प्रस्तुता प्रतिमा थापा। फेरि भेटौँला। साहित्यको पक्कै पनि साहित्यको सधैँ जय होस्। जय साहित्य। धन्यवाद।